आज चाहिँ हामी उता जान आँटेको लप डाँडा होइन। हामी के भने म र विकेश यो चाहिँ नजाने भन्दैछ। ठुलो बुवासँग कहाँ जान्छ अरे। सो गाइज यहाँ यो अलि अग्लो ठाउँ देख्नु हुँदैन, यसलाई गु आइहाल्छ कि त्यसैले हग्न बसिरहेको छ। ल सुखै गाइज सबजना स्वागत छ हाम्रो नयाँ ब्लगमा होइन। सो आज चाहिँ हामी उता जान आँटेको लप डाँडा होइन। हामी के भने म र विकेश यो चाहिँ नजाने भन्दैछ। ठुलो बुवासँग कहाँ जान्छ अरे। ल दोस्त राम्ररी जाउँ ठुलो बाउसँग। अब हामी चाहिँ फेरि लप डाँडा जान आँटेको होइन। सो विकेश ल गाइज अब चाहिँ हाम्रो आजकै बाइक चाहिँ चेन्ज छ होइन। आज अर्कै बाइक छ हेर्नुहोस्, यस्तो छ है 200 NS 200 ए भाइ जलास नि अलि फेरि बस आउँदैछ उताबाट। बस पनि फेरि त्यस्तै रहेछ है। ओ भाइ रोके कहाँ जान आँटेको। सो गाइज अहिले चाहिँ हामी 3 जना भइसक्यो होइन। हाम्रो अर्को दोस्त यहाँ कमर पनि थप्पै छ होइन। अहिले चाहिँ हामी 3 जना भएर चाहिँ जान आँटेको छौँ होइन। अब लप डाँडा अहिले चाहिँ फाइनली अहिले चाहिँ हामी सँगै आएँ दुधौलीको पुलमा। ट्राफिक अङ्कललाई चाहिँ भ्लगर भन्नु यहाँ 3 जना छौँ होइन। ए दुधौलीको पुलको यस्तो छ होइन गाइज अहिले चाहिँ हालखबर। पानी चाहिँ अहिले उता एक लाइन मात्रै बगेको छ, त्यहाँबाट थोरै यतातिर केही छैन। अब चाहिँ हामी फेरि अगाडितिर बढ्छ होइन एकछिन रेस्ट गरेर। सो तपाईँलाई फेरि अहिले एकछिनतिर भेट्छ है त। सो गाइज अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ 3 जना। अब यसो बाटो हेर्नु बसिहाल्यो। सो गाइज अहिले चाहिँ हामी लप डाँडामा यहाँ आइसक्यौँ होइन। यस्तो छ होइन। म पनि यस्तो यो बनाएदेखि कति दिनदेखि आएको थिएन क्या। सो गाइज अहिले चाहिँ यस्तो यस्तो बनाइसकेको छ यहाँ हेर्नुहोस्। त्यहाँ शिवजीको टाउको यत्रो ठुलो यहाँ हेर्नु। अनि यहाँ चाहिँ गौतम बुद्ध यता बनाएको छन् होइन। अब अझै बाँकी नै छ। सो यस्तो छ लप डाँडा होइन गाइज। अझै अब उतातिर जानेछ हामी हेर्नेछ होइन। यहाँ चाहिँ यत्रो दुधौली लेखेको छ। वहाँ यहाँ हाइवेबाटै देखिन्छ कि माथिबाट पुरै खतरा बब्बाल देखिन्छ कि दुधौली लेखेको यस्तो छ होइन। अब फेरि हामी तलतिर जाँदैछौँ हेर्नलाई कोही कस्तो छ होइन। यो यस्तो देखिन्छ यहाँ हाम्रो गौतम बुद्धको स्ट्याचु। उतापट्टि जान्छु है त शिवजीको अब हेर्नलाई टाउको। अलिक नजिकबाट गएर हेरौँ, बाटो अलि अप्ठ्यारो रहेछ। सो गाइज हेर्नुहोस् यहाँ शिवजीको मूर्ति यस्तो छ यहाँ। यत्रो ठुलो बनाएको नि होइन माथिदेखि तल। ल यसको हाइटसँग नाप। ल उता तल जानु के हुँदैन। अनि यहाँ हात र यहाँ त्रिशुलहरू यत्रो छ होइन। यसको हाइटसँग कम्पेयर गरेर हेरौँ है त कत्रो नि तपाईँहरू अन्दाजा हुन्छ। ए मान्छे यत्रो छ यहाँ, स्ट्याच यत्रो छ हेर्नुहोस् यहाँ। सो गाइज अहिले चाहिँ हामी फेरि मासतिर जाँदैछौँ होइन। यस्तो छ मासतिर पनि भ्यू। मासतिर पनि कस्तो छ जानुपर्छ एकचोटि।
गाइस अहिले चाहिँ हामी यहाँ चिल्ड्रेन एरियामा आइसक्यौँ होइन। यस्तो छ यहाँ चिल्ड्रेन एरिया, तल रहेछ अलि खेल्ने ठाउँहरू होइन। अब हामी पनि खेल्ने अब हामी पनि खेल्ने सो अब हामी पनि खेल्दिउँ है त। ल त्यहाँ खुट्टा हाल है, कमर दुइटा। सो गाइज हामी चाहिँ अब यहाँ यसो खेल्छौँ होइन। तपाईँहरूलाई म टाइम ल्याप्समा भिडियोहरू देखाइदिन्छु है त। सो गाइज अहिले चाहिँ म यहाँ पिङ खेल्दैछु होइन। अनि म यहाँ पिङ खेल्दैछु, केटाहरू चाहिँ उहाँ ओएक्स गेम खेल्दैछ। त्यहाँ एउटा पजलवाला गेम रहेछ नि त होइन, त्यो ओएक्सवाला त्यो खेल्दैछन् केटाहरू होइन। सो हेर्न सक्नुहुन्छ, लेट्स चेक गाइज, चेक गर्नुहोस् भ्यू चाहिँ यस्तो छ होइन। यहाँ बच्चाहरूलाई खेल्नको लागि यस्तो बनाइदिएछ। बच्चाहरू भनिरहेको छ, अघि चाहिँ हामी मात्रै खेलिरहेको छ होइन। यस्तै छ होइन गाइज, केटाहरू यहाँ खेल्दैछन्। ल केटाहरू ल होइन जाउँ, पाले बिलो जाउँ न, आउन विकास लाइनमा लग न केटाहरू अझ म भिडियो सुट गर्दै गर्छु पऱ्यो। उता तलबाट चाहिँ माथि आउनु पर्ने बिचबाट। ल गाइज हामी चाहिँ आँदैछौँ है त यहाँबाट। हाइट है केटा हो, म एउटा हातले छु। अब उतेसमा चाहिँ मजा आउँछ कि बरु। सो गाइज अब चाहिँ हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ होइन। फेरि यहाँ पनि रहेछ त ओएक्सवाला गेम। यो हाम्रो चाहिँ यो तिनवटा यस्तरी अनि यस्तरी मिलाउनु पर्ने हुन्छ होइन। ल विकेश यो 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 जाओस् पहिला, ल जाओस् त विकेश। फेरि फेरि मजा आउँछ यो माथि पक्रेर चाहिँ खेल्न मजा आउँछ। केटाहरू कसले जित्छ? विकास कसैले जित्दैन यार, जित्दैन कसैले। सो गाइज म चाहिँ अब नेक्स्ट राइडमा जान्छु है त। हाम्रो पसिना हेर्नु न, यस्तो छ हाम्रो नेक्स्ट राइड। यस्तो छ पुल सुरुमा, अब यहाँबाट जानुपर्ने हुन्छ है त गाइज। यो पुल चाहिँ हेर्नुहोस्, यो पुल यस्तरी यहाँबाट चुटेको रहेछ होइन। अब यो साइड टेकेर जान्छु म चाहिँ। अब यस्तो यहाँ अनि एउटा खुट्टा यहाँ है त गाइज, जित्यो। अब यहाँबाटै अर्को स्लाइड छ होइन, स्लाइडमा जानुपर्ने हुन्छ। अब सबैभन्दा यहाँ भएको अरू स्लाइडहरू मध्ये चाहिँ मलाई यो चाहिँ सही लाग्यो है त। अब फेरि यहाँबाट गइदिउँ है त स्लाइडबाट। गाइज स्लाइड ल कमर आइज। यही खतरा चिप्लो पनि छ कि अहिले। पानी बग्यो, झर्नाबाट पानी बग्यो जस्तै बग्छ तलमा। विकास पुरै सुतेर आऊ त विकास। पानी बगेर आएको होइन। सो गाइज अहिले चाहिँ हामी यो चिल्ड्रेन एरिया यहाँ थियो होइन। सो यसो मोज पनि गरेर एकछिन भयो नि। अब लेट्स सी यहाँको भ्यू चेक गर्नुहोस् है गाइज, यस्तो बब्बा लागेको छ नि भ्यू चाहिँ। अब अझै भ्यू चाहिँ तपाईँहरूलाई राम्रोसँग देखाउनको लागि हामी माथिको त्यो भ्यू टावरमा जाँदैछौँ होइन।
त्यहीबाट तपाईँलाई एकदम राम्रोसँग देखाइदिन्छु है त भ्यू। सो भिडियोमा बनिराख्नु होला है त। तपाईँलाई म माथि गएपछि भेट्छु। सो गाइज अहिले चाहिँ हामी यहाँ भ्यू टावरमा आइसक्यौँ होइन। गर्न सक्यो यस्तो छ अगाडि होइन, यस्तो छ होइन। यहाँ होली लागेको छ क्यारे अस्तिको। भ्यू हेर्नुहोस् गाइज यस्तो खतरा खाने बबाल। अघि त हामी तल खेलेको चिल्ड्रेन एरिया चाहिँ त्यो तलको हो होइन। गाइज चेक गर्नुहोस् भ्यू चाहिँ। हक दिया, हक दिया। अब तक तो मुझे लगा सिर्फ पाद रहा है, लेकिन ना भाई। नमस्ते दर्शकबिनहरू सबैलाई। आज चाहिँ हामी यहाँ लपडाँडा घुम्न आएको छौँ। अनि यहाँ एउटा मेरो परिचय चाहिँ दिनुपर्छ। म चाहिँ आशाका तामाङ। अनि यो यहाँ एउटा भाइ यहाँ मुति राखेको खेला पाऱ्यो होइन। आउनु सब हामी कारवाही गर्नुपर्छ। तिमीले मुते हो सबै भिजेछ। मान्छे पब्लिक प्लेसमा आएर मुच्छस् त्यसमा गएर नमस्ते गर ढोक रुखलाई ढोक बनाइदिनु पर्थ्यो नि त। हुन त हो मैले त छैन, मैले त आएर मुतेको गाइस। सो गाइस अब चाहिँ हामी चाहिँ अब यहाँ सब भिजिट गरिसक्यौँ होइन। अब फेरि तलतिर लाग्दैछौँ हामी। अब चाहिँ यसो तलतिर यसो रेस्ट गर्ने अनि त्यहाँ पछि घर जाने है त हामी चाहिँ। गाइस अब हामी चाहिँ यसो यहाँ म र विकेश चाहिँ यहाँ खाजा खाना भनेर यहाँ चटपटे बनाउनु लाग्छ होइन। अहिले चाहिँ यहाँ चिसो चिसो पानी खाएर बसिरहेको छु। अब चटपटी पनि बनाउनु लाग्छ। सो कमर चाहिँ भाइक चलाउँदैछ रोडतिर उता कहाँ गयो पनि होइन। अब हामी त्यसो खाजा साजा खाएर निस्किन्छ है त। सो आजको लागि चाहिँ यति नै। सो भ्लग चाहिँ राम्रो लाग्यो भने भ्लगलाई लाइक गरिदिनु होला, भिडियोलाई अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। गर्नु भएन भने होइन। ल केटा हो ल यहाँ तिमीहरूको ल को कला देखाउँदा आफ्नो आफ्नो। सो अहिलेको लागि चाहिँ यति नै। तपाईँलाई भेट्छु म नेक्स्ट भ्लगमा। थ्याङ्क्स फर वाचिङ सबैजनालाई।